गर्दा कहिले कहिले साना देशका हितहरू मिचिन सक्छ। ठुला देशले राष्ट्रिय स्वाभिमानको कुरा गर्दा कहिले कहिले साना देशका स्वाभिमानमाथि खिचो मिचो हुन सक्छ। मात्रै होइन, न्यायोचित र सँगसँगै अन्तर्राष्ट्रिय उत्तरदायित्व जवाबदेही, साना देशले राष्ट्रिय हितको कुरा गर्दा ठुला देशका राष्ट्रिय हितहरूलाई अथवा गीतहरूलाई खुल्चिन सक्दैन, त्यसमा न्यायोचित हुन्छ। आफ्नो स्वाभिमानको कुरा गर्दा अरूको स्वाभिमानलाई नजरअन्दाज गर्दा, स्वाभिमान ज्यादै महत्त्वपूर्ण छ र आम रूपमा त्यो सन्तुलित हुन्छ। हामी त्यो सन्तुलित राष्ट्रिय हित, तर्कपूर्ण राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हित र स्वाभिमान राष्ट्रिय स्वाभिमान त्यसको पक्ष। अब हाम्रो देशभरि भइरहन सक्दैन, धेरै अल्म ल्यायो, धेरै वर्ग ल्यायो नेपाली जनतालाई, अहिले कहिले जातका नाउँमा, कहिले भूगोलका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले भाषाका नाउँमा, कहिले संस्कृतिका नाउँमा, अनेक नाममा फेरि हाम्रो यो सम्पन्नतालाई, यो सुन्दरतालाई एउटा विद्रोह, एउटा विकृतिको रूपमा अथवा यो एउटा समस्याको रूपमा यसलाई चित्रण गर्न खोजिएको छ, प्रयोग गर्न खोजिएको छ। वास्तवमा यो विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सुन्दरता, त्यसलाई यसरी प्रयोग गरेर हामी एकताबद्ध भएर जानुपर्ने, त्यो एकताको पक्षमा नहुने यस प्रकारका लक्ष्यहरू हामी देखिरहेका छौँ। नेकपा एमाले बहुतै स्पष्ट छ, नेकपा एमालेका नीतिहरू बहुतै स्पष्ट छ, राष्ट्रियताको सवालमा स्पष्ट छ। हामी कस्तो राष्ट्रियताको पक्षमा, कसैले भन्छन् महेन्द्रीय राष्ट्रिय राष्ट्रियता, माया लाग्छ, दया लाग्छ तिनीहरूको कुरा सुन्दा, राष्ट्रियताको कुरा गर्ने बित्तिकै महेन्द्रीय भन्छन्। आजकल त आज मैले त एउटा सुरु लाउन बिहानै पनि लाइन पनि लाएको छैन, तर पहाडिया राष्ट्रवाद भनेर, हाम्रो हिमाल पहाड तराई भएको देश पहाडिया राष्ट्रवाद, मधेसी राष्ट्रवाद, हिमाली राष्ट्रवाद भन्ने पनि हुन्छ, राष्ट्रवाद भनेर राष्ट्रवाद। तर मान्छेहरूले तर्क गर्ने ठाउँ नपाएपछि, तर्कले हामीलाई कुनै अनुपयुक्त भन्ने ठाउँ नभएपछि, आलोचना गर्ने ठाउँ नभेटेपछि, अनि अनेक प्रकारका लाञ्छनायुक्त कुराहरू, महेन्द्रीय राष्ट्रवाद, फोक्रो राष्ट्रवाद, पहाडिया राष्ट्रवाद आदि अनेक प्रकारका विशेषणहरू भेटाएर त्यसलाई अपमान गर्ने र जनतालाई वर्ग ल्याउने त्यस प्रकारका प्रयासहरू, कसैले आन्तरिक राष्ट्रवादलाई मजबुत बनाउनका लागि भनेर, आन्तरिक राष्ट्रवाद बनाउनका लागि विदेशीका पाउ बुझ्ने भन्ने पनि अनौठो, त्यस प्रकारका अभिव्यक्तिहरू, सन्तुलित सम्बन्धका नाउँमा असन्तुलित, एकातिरको एक पक्षको दलालीलाई सन्तुलित सम्बन्ध भन्ने, त्यो पनि हामीले देखेका छौँ। नेकपा एमाले यस्ता कुनै भ्रम जालमा छैन, हामी कसैका विरुद्ध छैनौँ, हामी कसैका विरुद्ध जानु छैन, कसैका विरुद्धमा केही गर्नु छैन, तर हामी हाम्रो देशलाई माया गर्छौँ, जनतालाई माया गर्छौँ, हाम्रो स्वतन्त्र राष्ट्रको हैसियतमा स्वतन्त्र निर्णय अधिकारलाई माया गर्छौँ, हाम्रो राष्ट्रिय हितहरूको रक्षा गर्छौँ र हाम्रो स्वाभिमान हामी बचाउँछौँ, हाम्रो भौगोलिक अखण्डतालाई तलमाथि हुन दिँदैन। बहुत स्पष्ट, यो कसैका विरुद्ध होइन, हाम्रो देशको पक्षमा छ, यो हाम्रो कर्तव्य हो, यो बिल्कुल जायज कुरा हो, यो कसैको विपक्षमा होइन। तर भ्रम फिजाउँछन् मान्छेहरूले, मानिलिउँ हामी कसैका विरुद्ध केही गरिराखेका छौँ, हामी कसैका विरुद्ध केही बाँकी गर्दैन। एमाले के निर्णय गर्छ भन्ने कुरा आम रूपमा भन्ने हो भने सबैलाई पहिले नै थाहा हुन्छ, कसैले केही नभनिकन थाहा हुन्छ। एउटा कुनै प्रणामी धर्म मान्ने मान्छेलाई यो खसी काट्नु हुन्छ कि हुँदैन भन्यो भने उसले के जवाब दिन्छ भने सबैलाई थाहा छ काट्न हुँदैन भन्छ, थाहा छ नि त्यो कुरा।
कुनै त्यस्तै एउटा सन्दर्भमा अर्को कुनै सोध्यो भनेदेखि त्यसरी भन्छ मान्छेले। नेकपा एमालेका नीतिहरू त्यस्तै छन्। एमाले लोकतन्त्रको पक्षमा छ, राष्ट्रिय एकताको पक्षमा छ, सबैलाई थाहा छ। राष्ट्रियताको पक्षमा छ, सबैलाई थाहा छ। त्यस अन्तर्गत जे नीतिहरू निस्किन्छन् त्यही एमालेका नीति, त्यसमा दुविधा भन्ने छैन। कसो होला, के होला, पार्टीको नीति कस्तो होला, धेरै दुविधा अब तपाईँहरूलाई पनि हुँदैन। हिजो जुन दुविधा हुन्थ्यो पार्टीले के भन्ने हो, कसो गर्ने हो पार्टीले, जे दुविधा हिजो हुन्थ्यो अब त्यो दुविधा हुँदैन। एउटा संशोधन प्रस्ताव संसदमा छ, मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा छ। हिजो थाहा थिएन भने अब एमालेमा पसेपछि थाहा छ, त्यो संशोधन प्रस्ताव पास हुँदैन, हामी पास हुँदैन। राष्ट्रिय हितको विपरीत छ, विरुद्धमा छ, त्यस कारण हामी त्यसलाई पास। यो पार्टी अनावश्यक अनुचित खालका कुराहरू, यसको कमिसनका पछाडि उसको कमिसनका पछाडि, यहाँ सरुवामा पैसा, बडुवामा पैसा, नियुक्तिमा पैसा, अब हुँदा हुँदा राष्ट्रको गरिमा कस्तो हालतमा पुग्यो भने अखबार भरि आउँछ नेताहरूले पैसा खाएर राजदूत, अखबार भरि आउँछ। अब बोल्न किन सक्दैनन् मलाई थाहा छैन, नेताहरू बोल्न सकिराखेका थिए, गर्नै नहुने काम गरेका हुन्छन्। तर किन गरे भन्दा अरूले भन्छ, खुद गर्ने मान्छे भन्न सक्दैन। सही गरेको छ भने किन भाग्ने, सही गरेको छैन भने किन सही काम नगरेर गलत गरेको, छैन केही त छ। नेकपा एमाले त्यस्तो गर्दैन, स्पष्टताका साथ जे गर्छ दुनियाँका अगाडि उभिएर बोल्न सक्ने गरी, आँखा जुदाएर कुरा गर्न सक्ने गरी गर्छ। अरू पार्टी जस्तो पार्टीका नेताहरू कसो गर्छन्, भ्रष्टाचारको विरोध गर्दा हेरेर गर्न सकिँदैन, सामनेमा हेरेर, किनभने सबैलाई थाहा छ पैसा लिइरहेको छ, खाइरहेको छ, बेइमानी गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, कसरी आउने सामनेमा भन्ने। त्यस कारण हामी भ्रष्टाचार विरोधी छौँ भनेर यसो गरेर भन्नुपर्छ, अगाडि हेर्दा त लाज हुन्छ। त्यस कारण यस्तो गरेर नेकपा एमाले त्यस्तो पार्टी होइन, भुइँतिर हेरेर आँखा नजुदाएर भ्रष्टाचारको विरोध गरी टो भन्ने त्यस्तो पार्टी होइन। यो भ्रष्टाचारका विरुद्धमा छ, यसले भ्रष्टाचार गर्दैन, भ्रष्टाचारको विपक्षमा छ, यो स्वच्छताको पक्षमा उभिन्छ। हामी कुनै नियुक्ति सरुवा बढुवा यस्तो, हामी सरकारमा गयौँ देश बनाउनका लागि, देशको राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, राष्ट्रिय एकताका लागि, समृद्धिका लागि, हामीले त्यो प्रमाणित गर्दै, हामी जब सरकारमा गयौँ हामीले प्रमाणित गरेर देखाएका छौँ। के का लागि हामीले कमिसनका लागि गएन? अहिलेको सरकारवालाहरू मङ्गलम बलवान भेट हो, मङ्गलम बलवान भेट हो, यस्तो पनि सुनिन्छ, यस्तो लाग्न सक्छ। हामी हाम्रा कतिपय विगतका, हाम्रा पूर्वजहरूका निष्कर्ष जो सही छ, ती निष्कर्षहरूका विपक्षमा छैन, ती निष्कर्षहरू सही छन्, ती निष्कर्षहरूको पक्षमै छ। जो विकृति छ, जहाँनिर बेठिक कुरा छ, जान नचाहिने कुराहरू छन्, ती कुराहरू हामी परम्पराका नाममा बोकेर हिँड्छौँ, अनुचित कुरा हटाउँछौँ, उचित कुराहरूलाई अझ समृद्धिका साथ अगाडि बढाउँछौँ। हाम्रो समाज संयुक्त परिवारवाला समाज, यसको ठुलो अर्थ छ, एउटा परिवारमा चार पुस्ता बसेको हुन्छ, परिवारमा ठुलो अपनत्व हुन्छ, हाम्रो समाज छिमेकीहरूसँगको ठुलो आत्मीयता, सहसहयोग, त्यसमा अडेको समाज, अर्म पर्म ऐँचो पैँचो आदि इत्यादि, मर्दा पर्दा जन्मिँदा बिहाबारी अनेक चिजमा हाम्रो एक्लै प्रकारको एउटा, साथीहरूलाई अब थाहा छ 18 गते विद्यार्थी चुनाव घोषणा गरिएको छ। अब हिजो 20-22 मात्रै क्याम्पसमा मनोनयन भयो,
सबभन्दा भड्काउने भनेमा नेपाली काङ्ग्रेस, सबभन्दा बढी भड्काउनेमा नेभिसन, अरू अरू चुप लागे तर नेभिसनको उत्पात बचाइरहेको। यसको अर्थ के हो भने चुनाव भनेपछि उहाँहरूलाई डर लागिरहेको छ। विद्यार्थीको चुनावमा डर लाग्छ भने संसदीय चुनाव के गर्नु होला? उहाँ डराउनुहुन्छ, डराएर के गर्नु? डराएर कुनै उपाय छ? उहाँहरूसँग कुनै उपाय छ? आज मैले एकजना तराईवासी विद्वान मित्रसँग कुरा गरेँ। के छ तराईमा बडो हल्ला गरेका छन्? उहाँले भन्नुभयो त्यो मिसनमा भएकाहरूलाई या जसलाई पनि इतिहासमा यदि कुनै आफ्नो स्थान बनाउने कसैले सोच्छ भने त्यो गाह्रो छ। यसकारण गाह्रो छ कि 10 वर्षपछि उसले आज बोलेका कुरा गरेर राख्दैन। आज बोलेका कुराहरू त छापामा आएका छन्, आज बोलेका कुरा त युट्युबमा गएका छन्। त्यसका त्यस कुराको जवाफ उसले 10 वर्षपछि 20 वर्षपछि दिनुपर्छ। उसलाई पछि छोराले सोध्छ, बा तपाईँले यस्तो बोल्नुभएको रहेछ, यो त अलिकति झुट बोल्या रहेछ नि तपाईँले। छोराले झुट भन्यो भने कति नमजा होला? ए बा झुट बोल्दा रहेछ भने कति नमजा हुन्छ? धेरैले यो हेक्का राखेका छैन। झुट बोल्नु, ढाँट्नु, बेइमानी गर्नुलाई खुब ठुलो कुरो गरे भन्ने थालेका छन्। एमालेका विरुद्ध मैले भ्रम फिजाएँ, एमालेको विरुद्ध गलत न्युज सम्प्रेषण गरेँ मैले, एमालेका विरुद्ध गलत प्रचार गरेँ मैले, एमालेलाई मैले ठेगान लाएर छोडिदिएँ, देखाइदिएँ भन्ने पर्ला। तर पछि नातिले यसो हेर्छ, हजुरबाले बोलेका कुरा यसो हेर्छ, नातिलाई त आफ्नो हजुरबाको अलिकति बोलाएको त चासो होला नि बोली गर। उसले सोध्छ, ए हजुरबा, ए हजुरआमा, तपाईँले 20 वर्ष अगाडि 30 वर्ष अगाडि बोलेको कुरो त यस्तो रहेछ, साफै झुट पो बोल्नु हुँदो रहेछ तपाईँले त्यस बेला। नातिले ढाँट हुनुहुँदो रहेछ नि हजुरबा भन्दा कस्तो हो? मलाई त मजा आउँदो जस्तो लागेन। तर मान्छेले त्यो हेक्का राखिराखेको छैन, एकछिन ढाँटे जस्तो होइन, इतिहासमा त्यसको जवाफ दिनुपर्छ। नातिले सोध्छ पछि यसो भनेको त्यो आज कतिले एमाले मधेश विरोधी हल्ला चलाएका छन् त्यसो भनेर लेख लेख्ने, केपी ओली एमाले अध्यक्ष मधेश विरोधी भनेर लेख लेख्ने, तिनले भोलि जवाफ कसरी दिन्छ? जे होस् साथीहरू, सही पार्टीमा आइसक्नुभएको छ। अब विद्यार्थी चुनाव एमाले निकट, एमाले समर्थित भने राष्ट्र युले जित्छ भन्ने त सबैलाई थाहा होला, सर्लङ्गै छ नि त्यति त होइन। सबैहरू मिल्न सक्छन्, एमाले समर्थित विद्यार्थी अखिलका विरुद्ध सबै मिल्न सक्छ, मिल्न जरुरी छ। मिल्न किन जरुरी छ भने दिनै पछि यसरी मान्छे एमालेमा प्रवेश गरेका, यसै एमाले मजबुत त्यसमाथि दिनै पछि यसरी प्रवेश गरेका गरेछ भने हिजो पनि प्रवेश, हिजो हलमा खचाखच थियो, हिजो पनि प्रवेश। म हिटौडातिर गएँ, धार्मिक कार्यक्रम थियो, प्रवेश गराउने हो भने त हजारौँ प्रवेश गर्दै थियो, तर त्यहाँ प्रवेश गराउन नमिल्ने भएको हुनाले अस्ति 12 गते म सिन्धुली गएँ, त्यहाँ प्रवेश हजारौँको संख्यामा, प्रवेशको यस्तो लहर चलेको चले। अब विद्यार्थी कोही पनि हुनुहुन्न के भयो त प्रवेश गर, 28 वर्ष माथिका हुनुहुन्छ के भयो त प्रवेश गर भन्न लाग्ला, तर तपाईँका कोही भाइ, कोही बहिनी, कोही छोरा, कोही भतिजा, कोही भान्जाहरू नै छन् त्यहाँ, त्यसको असर भइहाल्छ। यसमा पनि एमाले जित्छ, एमाले समर्थक भनेर राष्ट्रव्यूहले जित्छ। यसपछि स्थानीय निकायको निर्वाचन 31 गते तोकिएको छ,
कुरा गर्दाखेरि उहाँहरू भन्नुहुन्छ एमाले जित्छ भन्ने थाहा छ तर पनि अब के गर्ने चुनाव नगराइ भएको छैन भनेर भरसक उहाँहरूलाई गराउने मन छैन उहाँहरूले रुचिले खुसीले चुनाव घोषणा गरे होइन चन्द्र शमशेरले दरबार हाई स्कुल खोलेर त्रिचन्द्र खोले त्रिचन्द्र कलेज खोलेका बेला मन्तव्य दिएका थिए हामीलाई थाहा छ हामी आफ्नै खुट्टामा हान्ने मञ्चहरू उठाउँदैछौँ चलाउँदै यो त जोसुकै सरकार भए पनि त्यही हो अब आफ्नै खुट्टामा मञ्चहरू नहानेर धरै छैन स्थानीय निकायमा एमाले जित्छ र अब सङ्घीय संसदको निर्वाचनमा एमाले जित्छ मात्रै होइन असाधारण ढङ्गले जित्छ अकल्पनीय ढङ्गले जित्छ एमाले जित्छ अरूले सिक्छ भनेको त्यही हो त्यही हुने उहाँ यो कुरा सुनेर बचेर कहाँ जान्छ उम्किएर कहाँ जान्छ यसका निम्ति साथीहरू सक्रियतापूर्वक लाग्छ म साथीहरूलाई आग्रह गर्न चाहन्छु सक्रियताका साथ अहिले 21 गतेबाट हामी पूर्व पश्चिम मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दैछौँ तराईमा एमाले समाप्त हो भनेर कतिपयले हल्ला गरिरहेका छ हामी एक झलक देखाउन चाहन्छौँ यसपल्टको यो अभियानमा यसपल्टको अभियानमा धेरै लाख मान्छे परिचालित हुनेछन् भन्ने गरिएको मधेसमा अभूतपूर्व अभियान यसपल्ट सञ्चालन हुनेछ जहाँ मानव सागर उर्लिनेछ एक दिन होइन 10-15 दिन मानव सागर उर्लिनेछ त्यो आजकल नेपालमा चला त्यसरी आएको छैन उहिले चाहिँ आएको भन्ने मेरो पालोभन्दा अगाडि चाहिँ चलाको कुरा सुनिहाल्छ कतिपय देशहरूमा अहिले पनि कहिले कहिले सलाह अफ्रिकी देशहरूमा कहिले कहिले सलाह चल्छ भनेर सुनेको छु मैले सलाह भनेको एउटा पट्याङ्गो जसको किरा जुन पानी खान्छ त्यसले त्यो लाखौँ करोडौँको सङ्ख्यामा हुन्छ एकै भुलमा आउँछ र एउटा पानी कतै बस्छ र त्यसले समाप्त पार्दैन त्यो वास्तवमा एउटा असाधारण अभियान नेकपा एमाले यसपल्ट तराईमा पर्छ हामी राष्ट्र निर्माणको अभिभावक बोकेर अगाडि बढिरहेका छौँ र असाधारण अभियानका साथ असाधारण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ नेकपा एमालेको नेतृत्वमा लोकतन्त्र सुदृढ गरिन्छ राष्ट्रिय हितको रक्षा र सम्वर्धन गरिन्छ राष्ट्रिय एकता जोगाइन्छ समृद्धि हासिल गरिन्छ यी कुराहरूबाट अब नेपाली जनतालाई पनि कसैले अल्मलाउन सक्दैन एमालेलाई पनि कसैले अल्मलाउन एमालेको नेतृत्वमा अब देश निर्माणको बाटोमा विकासको बाटोमा हामीले छुट्याएको बजेट हामीले अगाडि सारेको नीति कार्यक्रम त्यसले प्रस्तुत गरेका दृष्टिकोणहरू त्यस दिशामा छन् त्यो साथीहरूलाई थाहै छ म फेरि पनि साथीहरूलाई स्वागत गर्न चाहन्छु आत्मविश्वासको साथ उत्साहका साथ काममा लागौँ सङ्गठित गर्ने विभिन्न जिम्मेवारी दिने कहाँ कहाँ दिन उपयुक्त हुन्छ तदनुसार पार्टीले दिँदै जानेछ म साथीहरूलाई यस महाअभियानमा राष्ट्र निर्माणको अभियानमा तपाईँहरूले विगतमा दुःख पनि गर्नुभएको छ तर दुःख धेरै दुःख गर्नुभएको होला कठिनाइहरू लिनुभएको होला खतराहरू मुड्नुभएको होला यो तर त्यही कुराहरू राम्रो उद्देश्यमा खर्च भयो अब तपाईँहरूको नराम्रो उद्देश्यमा खर्च हुँदैन फेरि राम्रा उद्देश्यमा मात्रै खर्च हुन्छ तपाईँहरूलाई ब्याङ्क लुट्न पठाइँदैन तपाईँहरूलाई कुनै रक्तचन्दन बोक्न पठाइँदैन तपाईँहरूलाई कुनै चन्दा वसुल गर्ने ठाउँमा मान्छे धम्काउन तर्साउन पठाइँदैन कतै कहीँ म
बम फड्काउन हान्न ठोक्न पठाइँदैछ सरकारलाई शान्तिपूर्ण ढङ्गले राष्ट्र निर्माणको अभियानमा सारा गरिन्छ। त्यो तपाईँहरूको निम्ति हो, तपाईँहरूको सन्तानको निम्ति हो, हाम्रो निम्ति हो, हाम्रा सन्तानका निम्ति हो, यस देशको भविष्यका निम्ति हो, जो अत्यन्त जरुरी छ। सुन्दर देश, सुन्दर भविष्य। हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। यस्तो सङ्क्रमणकाल कि एक ठाउँमा मात्रै होइन, राजनीतिमा मात्रै होइन, हरेक चिजमा बाहिर निस्क्यो भने मेलम्चीको पाइप पनि यति धेरै भत्काउनु लाग्नु परेको छ, बाटा फराकीलाई यति धेरै बनाउनु परेको छ, के पानीको अभाव छ, मेलम्ची पनि यति धेरै ल्याउनु पऱ्यो, बाटा फराक पनि यति धेरै गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, धुलो धानी बाइकै छैन, हाम्रो जमानै कस्तो परेको छ। यता लोकतन्त्रका लागि पनि सुदृढ गर्नुपर्ने, यता संविधान कार्यान्वयन गर्नुपर्ने, चुनाव पनि गराउनु पर्ने, यहाँ सोभि चुनावसँग डराउँछन्, चुनाव गराउन मान्दैन, त्यसलाई पनि गराउनु पर्ने, यो सबै अवस्था यति बेलै हामीले गर्नु पर्यो। अत्यन्त सङ्क्रमण हालिन अवस्थामा छ, यसलाई हामीले व्यवस्थित स्थिरता स्थायित्वतिर लिएर जान छ हाम्रा संयुक्त प्रयासले त्यो काम हामी गर्छौँ। तपाईँहरू ढुक्क हुनुभएको छ, नेकपा एमाले सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त भएर जान्छ, त्यसकारण सिद्धान्त यस्तो छ, त्यसकारण नोक्सान भए पनि, गलत भए पनि सिद्धान्त यस्तो छ, असामयिक भए पनि, असान्दर्भिक भए पनि सिद्धान्त यस्तो छ, त्यसका पछि लागत होइन। हाम्रो समाजलाई आवश्यक पर्ने, हाम्रो मानव जातिको लागि आवश्यक पर्ने, हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीका लागि आवश्यक पर्ने नीति र व्यवहार हामी अप्नाउँछौँ। त्यस अनुसार साथीहरू अगाडि बढौँ, साथीहरूलाई पार्टीले सही ढङ्गले मार्गदर्शन। स्वागत फेरि गर्न चाहन्छु तपाईँहरूको एमालेमा आएपछि, अब सफलतापूर्ण जीवन अगाडि बढोस्, तपाईँहरूको भूमिका अझ प्रभावकारी हुन सकोस्। धेरै धेरै म स्वागत गर्न चाहन्छु, फेरि पनि शुभकामना गर्न चाहन्छु, धन्यवाद। तपाईँहरूको बिचमा यो कार्यक्रमको कति महत्त्वपूर्ण छ, पार्टीका अर्का उपाध्यक्ष एवं पूर्व गृहमन्त्री सभासद कमरेड भीम रावलजी पनि धेरै भेट्न आउनु भएको छ, उहाँले पनि यसो यसो नमस्ते भन्दै गर्नु। जस्तै तपाईँहरूको युवाहरूको ढुङ्गोली प्रजातान्त्रिक हाम्रो युवा सङ्घ नेपालको अध्यक्ष राजीव पारी पनि अहिले भर्खर आउनुभएको छ, त्यस्तै युवा सङ्घका युवा महासचिव नवीन पौडेल, किरण पौडेल, वा तपाईँ पनि यसो अगाडि आउनुहोस्। युवा साथीहरूको बिचमा अध्यक्ष अनि उपाध्यक्ष चन्द्र लामा पनि यहाँ यो कार्यक्रममा सहभागी हुनुहुन्छ, ल युवा दुवै युवा साथीहरू पनि यसो मन पराएर नयाँ साथीहरूको बिचमा भोलि पर्सि युवा साथीले आफ्नो युवा नेताहरू को खै हाम्रो युवा नेता को हुनुहुन्छ भनेदेखि राजीव पहाडी, किरण पौड्याल, हाम्रो लामाजी आगमन धेरै लामा श्रेष्ठ प्रधान महर्जन धेरै साथीहरू हुनुहुन्छ। ल अब हामी कार्यक्रमको समापनमा यो हलमा प्रवेश गर्न अगाडि तपाईँहरूमध्ये कसैको 5 रुपियाँ खसिहाल्छ, यो कसैको भने लिएर जान्छ है, यो 5 रुपियाँ पनि ठुलै कुरा हो, ऊ कसैको फेला पनि लिन आउनुहोस्। अब यो त्यहाँ तपाईँहरू त्यहाँबाट हिँड्दा हिँड्दै खसेको कसैको अब नाम थाहा हुँदैन नयाँ साथीहरूको, हाम्रो त यस्तो चलन छ यहाँ, कतिले मोबाइल छोडेर जान्छ, कतिले के छोडेर जान्छ, जस्ताको त्यस्तै पाउँछ, त्यसैले गर्दा यो 5 रुपियाँ पनि जस्तो भए पनि ठुलो पैसा लिनुहोस्। र अब समय धेरै छैन, तपाईँहरूलाई फेरि एकचोटि हाम्रो पार्टीको तर्फबाट हार्दिक स्वागत सहित आगामी दिनका चाहिँ हरेक कार्यक्रममा अब हामी सामूहिक रूपमा चाहिँ अगाडि बढ्ने, अब हरेक आन्दोलनको मोर्चामा तपाईँहरूलाई स्वागत गर्दै तपाईँहरू सँगसँगै मोर्चामा काठ मिलाएर हामी अगाडि बढ्दैछौँ। र आजको कार्यक्रमका सभाध्यक्ष कमरेड सामु श्रेष्ठको तर्फबाट यो कार्यक्रमलाई म यही विसर्जन भएको घोषणा गर्छु। हस्त धन्यवाद, तपाईँहरू सबै अगाडि आउनु, फोटो खिच्न अध्यक्षज्यू यहाँ बस्नु भएको छ, तपाईँहरू सबै अगाडि बस्नुहोस्, अनि तपाईँहरूको फोटो खिचिदिन्छु, ल आउनुहोस् सबै साथीहरू अगाडि बस्नुहोस्, ल नयाँ साथीहरू अगाडि बस्नुहोस्।